जति पनि हामी नेपालीहरू छौँ यो लकडाउनलाई चाहिँ फलो गरिदिनु होला केही इमर्जेन्सी काम बाहेक ननिस्किदिनु होला घरबाहिर निस्किनै परेमा पनि मास्क सेनिटाइजरहरू युज गरिदिनु होला सकेसम्म चाहिँ सेफ भएरै बसिदिनु हुन आग्रह गर्दछु हामी एकजना सेफ भयो भने अर्को सेफ रहन्छ होइन त्यही भएर सकेसम्म चाहिँ हामी सेफै भएर बस्नु होला धन्यवाद आदरणीय दर्शक महानुभाव नमस्कार तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुर सामु उपस्थित भइसकेको छु आशा तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला र साथै हाम्रो भिडियोमा केही कमी कमजोरी र गल्तीहरू भए हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला र हामी त्यस कमी कमजोरीलाई चाहिँ आगामी दिनहरूमा सुधार्दै अघि बढ्नेछौँ र तपाईँहरूलाई सही जानकारी समेत दिनेछौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ उहाँको चाहिँ आज चाहिँ जन्मदिनको अवसर परेको हुनाले उहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छौँ भने आगामी दिनहरूमा उहाँलाई चाहिँ यसरी नै सफलता मिलिरहोस् र उहाँले चाहिँ नेपालको शानलाई चाहिँ यसरी नै अगाडि बढाइरहनुहोस् भनेर पनि कामना गर्दछौँ र आज चाहिँ हामी नेपालका फुटबल प्लेयर नवयुग श्रेष्ठको बायोग्राफी लिएर हजुर सामु उपस्थित भएका छौँ उहाँको जन्म 1990 जुन 8 इलाम मङ्गलबारी नेपालमा भएको थियो र उहाँको करेन्ट रेसिडेन्ट भन्नुपर्दा यतिखेर चाहिँ काठमाडौँ रहेको छ र अब कुरा गरौँ उहाँको फ्यामिली नेमको बारेमा उहाँको फ्यामिली नेम भन्नुपर्दा श्रेष्ठ हो भने र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा उहाँले आफ्नो स्कुलिङको पढाइ श्री भानुभक्त हायर सेकेन्डरी स्कुल इलामबाट गर्नुभएको थियो त्यसपछि उहाँले आफ्नो कलेजको पढाइ चाहिँ मङ्गलबारी मल्टिपल क्याम्पस इलामबाटै गर्नुभएको थियो र अब कुरा गरौँ उहाँको हाइटको बारेमा उहाँको हाइट भन्नुपर्दा 5'7" रहेको छ र यस्तै उहाँको प्रोफेसन भन्नुपर्दा उहाँ चाहिँ प्रोफेसनले नेपाली फुटबल टिमको प्लेयर हुनुहुन्छ र अब कुरा गरौँ उहाँको हबिजको बारेमा उहाँको हबिज भन्नुपर्दा फुटबल प्र्याक्टिस र ट्राभलिङ रहेको छ र उहाँ चाहिँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू हो र अब कुरा गरौँ उहाँको आई र हेयर कलरको बारेमा उहाँको आई र हेयर कलर भन्नुपर्दा ब्ल्याक रहेको छ र अब कुरा गरौँ उहाँको सोसियल मिडिया साइटको बारेमा उहाँलाई चाहिँ हामी इन्स्टाग्राम फेसबुक र ट्विटरमा देख्न सक्छौँ र अब कुरा गरौँ उहाँको करियरको बारेमा उहाँलाई चाहिँ सानदेखि फुटबल क्षेत्रमा एकदमै बढी रुचि रहेको थियो भने उहाँले चाहिँ आफ्नो फुटबल क्षेत्रलाई नै अगाडि बढाउँछु भनेर सोच बनाएर अगाडि बढ्नुभएको थियो र यहाँसम्म कि उहाँले आफ्नो स्कुलको पढाइ सुरु गर्नुभन्दा अगाडि चाहिँ त्यस स्कुलका प्रिन्सिपललाई चाहिँ फुटबल चाहिँ पर्याप्त रूपमा प्रोभाइड गर्नुपर्छ भन्ने शर्तसम्म पनि उहाँले राख्नुभएको थियो र उहाँको त्यो शर्त मानिसकेपछि मात्र उहाँले चाहिँ त्यो स्कुलमा जोइन गर्नुभएको थियो र उहाँले चाहिँ पछि गएर नेपाल आर्मीबाट खेल्दै गर्नुभएको थियो भने उहाँ चाहिँ टप 10 डिभिजन अफ मेमोरियल ए डिभिजन लिगमा नेपाल आर्मीको टिमबाट खेल्नुभएको थियो र अब कुरा गरौँ उहाँको इन्टरनेसनल करियरको बारेमा उहाँले चाहिँ आफ्नो इन्टरनेसनल करियरको स्टार्ट चाहिँ 2016 साफ च्याम्पियनसिपबाट गर्नुभएको थियो भने उहाँले चाहिँ त्यो म्याच चाहिँ इन्डियाको एगेन्स्टमा खेल्नुभएको थियो र उहाँले चाहिँ अहिलेसम्म 3 ह्याट्रिक पनि हानिसक्नु भएको छ भने उहाँले 2016 3 ह्याट्रिक गर्न सफल हुनुभएको थियो र अब कुरा गरौँ उहाँको ह्याट्रिक्सहरूको बारेमा उहाँले चाहिँ आफ्नो ह्याट्रिक्सहरू चाहिँ पहिलोचोटि बङ्गा बन्धु कपमा मालदिप्सलाई हाल्नुभएको थियो भने त्यस्तै उहाँले चाहिँ सेकेन्ड र थर्ड ह्याट्रिक चाहिँ साउथ एसियन गेम 2016 हान्नुभएको थियो र भर्खरै मात्र फिफा वर्ल्ड कप सेलेक्सनको लागि भएको गेममा पनि उहाँले 1 गोल पनि हान्नुभएको थियो र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर चाहिँ सिङ्गल रहेको छ र उहाँ कहीँ कतै पनि रिलेसनमा भएको अपडेट चाहिँ अहिलेसम्म बाहिरिएको छैन र यही थियो उहाँको बायोग्राफी र हजुर लाजको भिडियो कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु जय देश जय नेपाल